भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने र पैसा खाने योजना थियो अब उनीहरूलाई पठाउन नसकेपछि उनीहरू हामीलाई पीडा भयो हामीले पैसा बुझाएछौँ फिर्ता पाऊँ भन्दै गए अब कसरी खेद्ने त उनीहरूलाई सम्भव भएन त्यस कारणले पनि यो मुद्दा अघि बढेको कुनै नीति बनाएर प्रचण्ड एकदमै भ्रष्टाचार विरोधी एकदमै महान क्रान्तिकारी भएर नारायण काजी श्रेष्ठजी एकदम चाहिँ नि भ्रष्टाचार विरोधी चाहिँ महान नेता भएर यो कुरा अघि बढा हो र यस कार्यक्रमका साथमा नेपाल टेलिकमको ने नेपाल स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी चार उत्तर बिहारी कैलाली नमस्कार दर्शक हेन्द कार्यक्रम क्षेत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बसनेत आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराईसँग सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो नीति तथा कार्यक्रममा विशेष गरी सत्ता पक्षले त्यसको पक्षपोषण गर्ने त्यसको राम्रो सवालबाट व्याख्या गर्ने र प्रतिपक्षले आलोचना गर्ने परम्परा जस्तो बनेको छ अहिले नेकपा एमाले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रम टु कर्मकाण्डी भयो र लेखन गर्नको लागि माग समेत या सुझाव समेत दिएको छ सा। यो सबलाई साँच्चै एमाले भने जस्तै यो नीति कार्यक्रममा केही नै छैन त लेखन गर्नुपर्ने नै अवस्थाको यो नीति तथा कार्यक्रम हो त यसबाट अहिलेको वर्तमान देशको अवस्थामा केही सुधार गर्ने केही पनि त्यस्ता एजेन्डै छैनन् यिनी विषयमाथि हामी भएर छलफल गर्नेछौँ भने अहिले विशेष गरी यो भुटानी शरणार्थी प्रकरणका सवालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा पनि बोल्नु भएको छ यो विषयलाई नेकपा एमाले कसरी हेरेको छ र यो तार्किक निष्कर्षमा पुग्छ या पुग्दैन या कतै बिचमा नै यसलाई झिसमिस बनाउने काम त हुँदैन भन्ने शङ्का पनि छन् र माओवादी नेतृत्वको यो सरकारले गरेको सुरुवाती यो कामलाई तारिफ हुन पनि थालेको छ एमालेको दृष्टिकोणबाट यो कस्तो देखिन्छ त यो साँच्चै देखावटी नाटक मात्रै हो या सा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले केही गर्ने साँच्चै मनदेखि नै अठोरताका साथ अगाडि बढेको हो त यिनै विषय समग्र अहिले देशको राजनीतिक अवस्थाका बारेमा छलफल गर्नेछौँ उहाँलाई कार्यक्रममा स्वागत कार्यक्रममा आराम हुनुहुन्छ ठिक छ छलफल चाहिँ यही बजेटमा यो जुन नीति कार्यक्रम अगाडि आयो यसमा चाहिँ तपाईँहरूले कर्मकाण्डै भन्नुभएको छ यो चाहिँ बाहिरबाट के भन्छन् भन्दाखेरि सत्ता पछि यसलाई चाहिँ निकै फललाई निकै महत्त्वपूर्ण महत्त्वकांक्षी ल्यायो भनेर बयान गर्ने प्रतिपक्ष कर्मकाण्डी भयो भनेर आलोचना गर्ने परम्परा जस्तो भयो भनेर यसरी व्याख्या गर्छन् साँच्चै तपाईँहरूले मनदेखि नै सबै हेर्दाखेरि हेरेरै कर्मकाण्डी भनेको कि यो आलोचनाको लागि मात्रै प्रतिपक्षीको भूमिका निर्वाह गरे हो खासमा सरकारले नीति र कार्यक्रम राष्ट्र अध्यक्ष मार्फत प्रस्तुत गर्ने आम रूपमा हाम्रो संवैधानिक व्यवस्था पनि हो र प्रचलन पनि हो अब जुनसुकै सरकार आए पनि त्यो ल्याउनै पर्छ तर कुरो के भने साधारण अवस्थामा ल्याउने नीति कार्यक्रम साधारण भए पनि फरक पर्दैन तर देश असाधारण सङ्कटबाट गुज्रिरहेको छ यो कुरालाई अनदेखा गरेर सामान्य रूपमा यसो चाहिँ टालटुल गर्ने ढङ्गको मात्रै कुरा सरकारले गरेको कारणले गर्दा नेकपा का एमालेको तर्फबाट हामीले नीति कार्यक्रममा यो यो कुरा चाहिँ भएन नै भनेर हाम्रो पार्टीका अध्यक्ष स्वयंले घन्टौँ समय लगाएर चाहिँ त्यसको बारेमा व्याख्या गर्नुभएको छ अब सङ्कट के हुन् भन्ने कुराको पनि दुईवटा व्याख्या हुँदो रहेछ एउटा कुरा चाहिँ उहाँहरू के भन्नुहुन्छ भनेदेखि सङ्कटै छैन देशमा खास ठुलो कुरो होइन यो भनेर चित्रण गर्ने गर्नुहुन्छ समाधान गर्न सक्छौँ हामी गरिहाल्छौँ नि भन्नुहुन्छ अब एकछिनलाई हामी ल बाहिर बसेको प्रमुख प्रतिपक्षी वा प्रतिपक्षी दलको हिसाबले भन्नुपर्दा ल सरकारको विरोध गरे कि भन्ने सामान्य अर्थमा लिइएला तर आम रूपमा बुद्धिजीवीहरू व्यवसायीहरू व्यापारीहरू उद्योगीहरू पत्रकारहरू सबैलाई त जसलाई पनि तपाईँले सोध्नुहोस् देश एक किसिमले भन्दा असाधारण किसिमकै सङ्कटबाट गुज्रिरहेको छ चार महिनादेखि सङ्कट सही कुरा सङ्कट एकदमै छ तर यो बजेटको सवालमा चाहिँ जुन हामी कर्मकाण्डी भनेको एमाले मात्रै भने होइन कङ्ग्रेस नै प्रतिपक्ष हुँदाखेरि एमाले ल्याएको सरकारले ल्याएको नीति कार्यक्रमलाई कर्मकाण्डी नै भनेर चाहिँ यो केही छैन यसमा यो चाहिँ देखाउटी मात्रै भनेर त्यसरी आलोचना गर्ने गरेको छ यो चाहिँ हाम्रो धर्म मात्रै हो कि साँच्चै यसो भन्नै पर्छ आलोचना गर्नैपर्छ भन्ने हो कि यसमा केही छ अलिकति केही न केही चाहिँ आश्वस्त हुने केही छन् चिज यहाँ न त्यही मैले भन्न खोज्दै थिएँ जब असाधारण किसिमको सङ्कट छ देशमा भनेपछि त्यो सङ्कटबाट देशलाई माथि उठाउन सक्ने जे रोग लागेको छ त्यसको उपचार गर्नुपऱ्यो नि रोग क्यान्सर लागेको छ अनि उपचार त ग्यास्ट्रिकको दबाई दिएर त भएन त्यस कारण अहिलेको सरकारले ल्याएको नीति र कार्यक्रम चाहिँ त्यो असाधारण प्रकारको सङ्कटबाट गुज्रिएको देशलाई माथि उठाउन सक्ने र त्यसलाई समाधान mm -hmm. दिन सक्ने किसिमको खोजेको हो एमाले खास गरी भन्यो भने अठहत्तर सालको असारको उन्तिस गतेका दिन गठबन्धनको सरकार बन्यो अदालतको mm -hmm. परमादेशले त्यस यता मुलुकलाई दिनानुदिन रसातलतर्फ लाने प्रयास भइरहेको छ जानेर नजानेर अहिलेको गठबन्धन बिचमा अलिकति गठबन्धन हामीले टुटाउन प्रयास गऱ्यौँ mm -hmm. फेरि त्यो ठ्याप्पै जोडियो mm -hmm. त्यो अवस्थामा हामीले सरकारमा जान होइन केही सुधार गर्न प्रयास गरे आऊ हुन्छ कि भनेर कोसिस गरे हो फेरि उतै फर्किनु भयो उहाँहरू के मोहले हो त्यो थाहा छैन त्यो बेग्लै चर्चाको विषय होला पहिला पनि हामीले यस बारेमा कुरा गरिसकेका छौँ आजको हाम्रो कुराकानीको विषय सन्दर्भ भनेको चाहिँ विशेष गरी तपाईँको क्वेसनको अन्तर्निहित कुरा भनेको चाहिँ नीति र कार्यक्रम र बजेटले देशलाई स सङ्कटलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण प्रश्न हो होइन <laughs> अब जस्तै मानु न आजका मितिसम्म देशमा जम्मा जम्मी चौतिस प्रतिशत मात्रै पुँजीगत खर्च भएको छ तपाईँ र म अहिले कुरा गरिरहेका बखतमा <laughs> जम्मा एकाउन्न प्रतिशत राजस्व उठेको छ लक्ष्यको <laughs> जम्मा एकाउन्न प्रतिशत र चार महिनादेखि कतिपय राष्ट्र सेवकहरूले तलब पाएका छैनन् सामाजिक सुरक्षा भत्ता कटौती हुँदै गइरहेको छ घटाएर दिएको छ कति ठाउँमा पाँच सय कम गरेर दिएको छ र कतिपयले अब दिनै सकिँदैन पनि भन्न थालेका छन् त्यसै गरी कतिपयको पे पेन्सन राज्यले जम्मा गरिदिनु पर्ने दिनुपर्ने त्यो पनि दिन सकिरहेको छैन अनि एकाउन्न प्रतिशत राजस्व उठेको देशमा लक्ष्य अनुसारको विदेशी सहयोग र अनुदान पनि नप्राप्त नभएको स्थितिमा पनि देश सङ्कटमा छैन भन्ने हो भने त अब के गर्न सकिन्छ त कैयौँ आयोजनाहरू काम भएर बिल लिएर आएका छन् भुक्तानीका लागि उनीहरूसँग दिने पैसा छैन देशसँग अनि हामी जतिसुकै लिपापोती गर्न खोजे पनि जति नै टालटुल गर्न खोजे पनि भङ त देखिसक्यो त त्यसो भएको हुनाले यसलाई समाधान गर्ने प्रकारको नीति र कार्यक्रम सरकारले ल्याउनु पर्थ्यो ल्याउन सकेन त्यही भएर कर्मकाण्ड किन त भन्दाखेरि श्राद्ध गर्दा त जहिले पनि तिनै गुरु आउँछन् तिनैले त्यही पढ्छन् त्यही गरी चाहिँ त्यहाँ कुश समातेर चाहिँ बसिन्छ डल्लो खिरको डल्लो बनाएर चाहिँ पूजा गरिन्छ त्यसलाई लगेर सेलाइन्छ कर्मकाण्ड त यही हो नि त कहिल्यै फेरिँदैन यसमा रुद्री पूजा गर्दा पनि त्यही हो श्राद्ध गर्दा पनि त्यही हो त्यस कारणले गर्दाखेरि जे कर्मकाण्डमा गरिन्छ त्यसै एउटा आयो प्रधानमन्त्री भयो छेउमा चाहिँ सभामुख बस्यो छेउमा राष्ट्रिय सभाको अध्यक्ष बस्नुभयो बिचमा भएको कुर्सीमा राष्ट्रपति आउनुभयो प्रधानमन्त्रीले हस्तान्तरण गरिदिनु भयो उहाँले सर र पढिदिनु भयो जानुभयो यता भने कर्मकाण्डी भने तपाईँले भनेको चाहिँ अब फेरि तपाईँहरू अहिले माइल सत्तामा भएको भए कङ्ग्रेसप्रति पर चाहिँ भएको भयो भने कङ्ग्रेसले भन्ने शब्द यिनै यिनै जस्तो हुन्थ्यो सायद यसै गरी भनेको चाहिँ अगाडि पनि हामीले यसो हेर्दाखेरि एमाले सत्तामा होस् या कङ्ग्रेस सत्तामा होस् या माओवादी सत्तामा होस् भन्ने यसै गरी हो त्यसो भए जुन पार्टीको सरकार भने तापनि उनले कर्मकाण्ड मात्रै पुरा गर्ने यो गर्नु चाहिँ यसलाई अलिकति सामान्यकरण मात्रै गर्नु हुँदैन हिमालजी सामान्यतया त्यस्तो पनि हुने गरेको छ तपाईँले भने जस्तो पनि हुने गरेको छ तर यसपल्ट भनेको कुरा चाहिँ फेरि त्यो सधैँभरि सामान्य रूपमा यसलाई जनराइ जनरलाइज गरेर होइन यसलाई विशिष्टीकृत गरेर यसपल्ट चाहिँ विशेष अवस्था नै छ देशमा असाधारण किसिमको सङ्कट र अप्ठ्यारो नै छ देशमा यसलाई सम्बोधन गर्ने गरी भूकम्प थियो हाम्रो देशमा त पछिल्लो समय यो गएको निकै सङ्कट सङ्कटमै छ तपाईँले राम्रो कुरा गर्नु वास्तवमा भन्यो भने भूकम्पको बेला पनि यस्तो किसिमको सङ्कट देशमा थिएन mm. कोभिडको त्यत्रो ठुलो महामारीको बेला पनि देशले यो प्रकारको चाहिँ सङ्कटको सामना गर्ने थिएन केपिओली प्रधानमन्त्री हुँदा नक्कली कुरा होइन यो सात दशमलव एक प्रतिशत आर्थिक वृद्धि दर थियो त्यो त चान्चुने कुरा होइन नि कहिले भएको छ इतिहासमा त्यो कहिल्यै भएको छैन खालि के भने उस्तै हो केही पनि गरेनन् भन्ने रूपमा मान्छेले चित्रण गर्न अहिले एउटा खेतीपाती देशमा के चलिआ छ भने सबै पुराना पार्टीहरू उस्तै हुन् एउटै हुन् खास फरकै छैन तर म अगाडि अझै अझै बाँकी छन् प्रश्न तपाईँहरूलाई चाहिँ अहिले माओवादीको नेतालाई हिजो ल्याएर मैले सोधेको थिएँ यही प्रश्न सोधेको थिएँ एमाले त यसो भन्छ कर्मकाण्ड मात्रै पुरा गरे भनेर भन्छ के हो तपाईँहरूको साँच्चै कर्मकाण्ड मात्रै पुरा गरेको भन्दाखेरि उहाँहरू सतहमा पस्नै भएको छैन भित्री त्यसको के हो भनेर हेर्ने भएको छैन जानुभयो यसो भनिदिनु भयो त्यो भनिदिएपछि सिद्धि उहाँहरूले आफ्नो प्रतिपक्षको भूमिका निभाउनु भयो भित्र पुग्नु भएन उहाँले बुझ्नु भएन भन्नुहुन्छ अब कस्तो हो भन्नुहुन्छ भने केपी शर्मा ओलीले त्यहाँ अस्ति बोल्दाखेरि बुँदा नम्बर यति यो शब्द भनेर शब्द शब्द बुँदा बुँदाको कुरा गर्नुभएको छ अनि भित्र पसेकै छैन पढेकै छैन भनेर यसमा पन्सिनु भनेको के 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 त केटाकेटी पन्नु हो त्यो किसिमको कुराको त म केही जवाफ दिन चाहन्न हिजो मात्रै पनि हाम्रो पार्टीको योगेश भट्टराई लगायतका अरू नेताहरूले पनि त्यहाँ बोल्नु भएको छ शानदार तरिकाले अहिलेको त्यो प्रस्तुत भएको नीति र कार्यक्रममा बोल्नु भएको छ होइन अब त्यसलाई खालि चाहिँ के भने प्रतिपक्षी हो भनिरहन्छ भनेर बुझ्नुभयो भने अब सङ्कटभन्दा अरू केही पनि हुँदैन हामीलाई त के छ र हामीले त देखाइदिने हो ठाउँमा त था उहाँहरू हुनुहुन्छ काम गर्नुपर्ने निर्णय गर्नुपर्ने लागु गर्नुपर्ने डेलिभरी गर्नुपर्ने ठाउँमा त था उहाँहरू हुनुहुन्छ हामीले त ध्यान आकर्षण गराएको हो जनताको तर्फबाट जनताको बोली हामीले बोलिदिएको किनभने जनता त्यहाँ आउन पाउँदैनन् संसदभित्र mm -hmm. संसदमा हामीलाई पठाएको जनताले छानेर रा पठाएको राजनीतिक पार्टी हुनुको नाताले हाम्रा mm -hmm. प्रतिनिधिहरूले त्यहाँभित्र गएर राख्ने हो कुरा सुन्नु न उस्तै हो यो केही पनि पढाएको छैन अरूले भन्नुहुन्छ भने झन् झन्झन बढी सङ्कट गरिदिँदै जान्छ किनभने उपचार खोजौँ भनेर हामीले भनेको उपचार गर्नै पर्दैन भन्नुहुन्छ भने त रोगी मर्ने स्थिति हुन्छ अनि जस्तो तपाईँहरूले यो कर्मकाण्डी भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ जुन जुन कुराहरूलाई यहाँ ल्याउनु भएको छ र उहाँहरू जसरी भन्दै हुनुहुन्छ अहिले उहाँहरूले चाहिँ के अहिले त अर्थमन्त्री विज्ञ हुनुहुन्छ अर्थशास्त्रको ज्ञाता हुनुहुन्छ डाक्टर हुनुहुन्छ होइन त्यो क्षेत्रमा चाहिँ राम्रो ज्ञान हासिल गर्नुभएको छ उहाँले के विज्ञसँग बहस नगरीकन के हसुवाको भएर ल्याउनुभयो कि अब तपाईँले भने जस्तै कर्मकाण्ड पुरा गर्ने न हो आखिर भनेर ल्याउनु भयो होइन अहिले त यो नीति र कार्यक्रममा अर्थमन्त्रीको त भूमिका सानो सानो नै होला mm -hmm. बजेटमा उहाँको महत्त्वपूर्ण भूमिका होला यो त विशेष mm -hmm. गरी प्रधानमन्त्री र सरकारको तर्फबाट बनेको कुनै टिमले निर्माण गर्यो होला mm -hmm. प्रधानमन्त्रीज्यूले नै विशेष गरी यो फाइनल गर्ने प्रचलन हुन्छ होइन अब प्रधानमन्त्रीज्यूले हेर्दाखेरि अब उहाँले कति यसमा ध्यान दिन सक्नुभयो थाहा छैन तर यो नीति र कार्यक्रममा साह्रै खारे खालि विगतमा आएका कतिपय कुराहरूको बोक्रा बोक्रा यसमा चाहिँ ल्याउने काम भएको छ त्यसलाई प्रत्येकलाई प्रत्येकलाई सम्बोधन चाहिँ गरेको छ चा, नाम चाहिँ लिएको छ चा, टर्कट छुएको छ तर त्यसको खास समाधानको कुरामा छैन जस्तो मानौँ न राजस्व किन उठेन होइन र यो हाम बितेको आर्थिक वर्ष कस्तो गरी बित्यो भन्नुहुन्छ भने सबै व्यवसायहरू डुबेका छन् mm -hmm. कुनै पनि व्यवसाय यस्तो छैन जसले चाहिँ हामीले मुनाफा प्राप्त गऱ्यौँ व्यवसाय निर्वाध रूपमा अघि mm बढ्या -hmm. छ हामीलाई राज्यले सहजीकरण गरेको छ भन्ने मान्छे निक्लिँदैन तल तर केही अरबपति व्यापारीहरू एकदमै ठुलो लाभमा छन् सीमित हातका औँलामा गर्न सकिने केही व्यवसायहरू नाफामा छन् ठुलो पुँजी आर्जन गरेका छन् यसको कारण के हो त भन्दाखेरि अठहत्तर सालको असारको असारमा के अरे जेठमा बजेट बन्नुभन्दा अघिल्लो दिन राति त्यहाँ सिंहदरबार परिसरभित्र अर्थ मन्त्रालयमा केही मान्छेहरू व्यापारी घरनाका बिजौलियाहरू गएर अठहत्तर या उनासी अठहत्तर साल उनासी उनासी त्यो बेला बनेको चाहिँ त्यो बजेटमा करका दरहरू परिवर्तन गर्ने जुन काम भयो त्यो करका दरहरू परिवर्तन गर्दाखेरि खास खास व्यापारी घरनालाई फाइदा हुने गरी चाहिँ गरियो जसले गर्दाखेरि आज मुलुकमा चाहिँ यो प्रकारको त्यसो भए तपाईँले भनेको चाहिँ अहिले पनि खास खास व्यक्तिलाई फाइदा हुने गरी त्यही ढङ्गले बजेट ल्याइँदैछ त्यही ढङ्गले ल्याउने हुनाले अहिले पनि यो बजेटले खास निश्चित धरणलाई फाइदा हुँदैछ जो सर्वसाधारण गरेकोलाई केही छैन हो म त्यस्तै हिसाबले उहाँहरूले बजेट ल्याउने सम्भावना अहिले देखिँदैछ अरूभन्दा पनि मुख्य कुरा के भने के कारणले हाम्रो पुँजीगत खर्च घट्दो छ के hmm. कारणले हाम्रो चाहिँ आर्थिक हिसाबले बहुआयामिक सङ्कटहरू देशमा देखा परेका छन् hmm. के कारणले गर्दाखेरि जिडिपी चाहिँ कमजोर बन्द गएको छ के कारणले गर्दाखेरि राजस्व उठेको छैन भन्ने कुराको समाधान तर्फ नजाने हो भने त अहिलेको सङ्कटलाई सम्बोधन गर्न सम्भव छैन जस्तो यो बजेटमा पनि विज्ञ बसेर छलफल गरेर अहिलेको चाहिँ देशको सङ्कट अहिलेको आवश्यकतालाई मध्यनजर गरेर राम्रोसँग विज्ञ बसेर यो तरिकाले यसरी यो क्षेत्रमा यसरी ल्याऊँ भनेर छलफल नै गरिएन कि के भयो त यहाँ कस्तो खाल्ले मान्छेहरूलाई छलफलमा ल्याउने कस्तो मान्छेहरूसँग सल्लाह लिने कस्तो व्यक्तिहरूलाई चाहिँ यस्ता महत्त्वपूर्ण कामहरूमा सामेल गर्ने भन्ने कुरा चाहिँ सरकारले जान्ने कुरा हो खालि एउटा चाहिँ आफ्ना लाइक माइन्डेड केही मान्छे भेला गर्ने ल बनाइदेऊ न त भन्ने कुराले मात्रै त सङ्कटको समाधान हुँदैन थियो बुझेका कुनै कुनै नजिकका मान्छे या चाहिँ फाइदा मान्छेहरू गरे गरे खास कुरो के भने अलिकति लाइक माइन्डेड केही व्यक्तिहरू भेला गरेर होइन <laughs> मुलुकलाई बुझेका र मुलुकको सङ्कटलाई बुझेका र बुझेका मात्रै नै त्यसको समाधान दिन सक्ने क्यापेसिटी भएका <laughs> मान्छेहरूलाई बोलाएर उहाँहरूले चाहिँ नि तपाईँको काम गर्न सक्नुभयो भने पनि अहिले पनि उपायहरू छन् समाधान दिन सक्ने सम्भावनाहरू छन् तर यदि हामीले यही तरिकाले जाने हो भने त देश त केही समयभित्रै एकदमै ठुलो सङ्कटमा जाँदैछ त्यसमा अहिले चाहिँ तपाईँले भनिहाल्नुभयो अगाडि भनौँ या चाहिँ बजेट आउँदाखेरि बजेटका सवालमा या चाहिँ नीति र कार्यक्रम बनाउँदाखेरि जहिले पनि भन्नुहोस् या तपाईँले भने जस्तो अघि तपाईँहरूको सरकार हुँदाखेरि केही रूपमा चाहिँ आर्थिक वृद्धि दर हामीले हासिल गऱ्यौँ भन्नुभएको छ तर अरू कुराहरू चाहिँ जनतामा जति उत्साह हुनुपर्थ्यो त्यति त देखिँदैन फेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजेट निर्माण गर्दा होस् या नीति र कार्यक्रम बनाउँदाखेरि त्यो विज्ञसँग बहस गरिँदैन त्यो सीमित घटनासँग बहस गरेर बनाइन्छ होइन त विशेष गरी, गरी, गरी आफूलाई चुनावमा चन्दा दिएकाहरू चुनावमा सहयोग गरेकाहरू अनि त्यसपछि पार्टीका कतिपय नेताहरूलाई विभिन्न बेलामा पैसा दिएर सहयोग गर्ने मान्छेहरूलाई उनीहरूको इन्ट्रेस्ट पुरा गर्ने गरी उसको बिजनेस केमा हो त्यसमा प्लस हुने गरी जस्तो विगतमा चाहिँ वाइवाइ चाउचाउलाई चाहिँ फाइदा पुग्ने गरी बजेट निर्माण गर्ने काम भयो त्यही भएर विनोद चौधरीको चाहिँ सम्पत्ति बढाया बढै छ होइन त्यो मात्रै नै चाहे बिजुतीय गाडीको कुरा गरौँ चाहे चाहिँ नि त्यो बेला चाहिँ व्यापारिक घरानालाई हित हुने गरी चाहे त्यो स्टिल उद्योगदेखि लिएर सिमेन्ट उद्योगहरू प्रत्येकमा चाहिँ व्यक्ति mm -hmm. व्यक्तिलाई लाभ हुने गरी त्यो बेला चाहिँ बजेट निर्माणका क्रममा दरहरू करका दरहरू निर्धारण गरियो त्यसको प्रतिफल आज देशले भोगिरहेको छ हामी त्यही सङ्कटबाट अहिले गुज्रिरहेका छौँ र फेरि पनि त्यही दिशातर्फ जाँदैछ यो सरकार यो सरकारमा बसेका मान्छेहरूबाट हामीले त्यो असल कुराको अपेक्षा गर्ने अवस्था बिल्कुलै छैन अलिकति उनीहरूले ल्याएको यो चाहिँ नीति कार्यक्रममा अलिकति केही टपिक्स मैले टिप्पण गरेको छु त्यसमा चाहिँ उहाँहरूले भन्नुभएको छ दुई वर्षमा पाँच लाख रोजगारी सिर्जना गर्ने कुरा छ उहाँहरूले भनेको चाहिँ अर्को चाहिँ अन्ठानब्बे प्रकारका औषधि चाहिँ नेपालमै उत्पादन गर्ने कुरा गर्नुभएको छ एक घन्टाको दुरीमा एकवटा झुरुङ्गी पुलले दुई वर्षभित्र पुरा गर्ने भन्नुभएको छ त्यसै गरी अब अरू कुरा पनि धेरै छन् अब बिस प्रतिशत महँगी महँगो भए पनि स्वदेशी वस्तु नै उपयोग गर्ने चाहिँ उहाँहरूले त्यो पनि भन्नुभएको छ यी कुराहरू त केही राम्रा पछिहरू छन् होइन र लागू गर्दाखेरि धेरै राम्रो जस्तो स्वदेशी उत्पादन बिस प्रतिशत महँगो भए पनि किन्ने भनेर जुन भनिएको छ नि लागु गर्न जाँदाखेरि चाहिँ धेरै राम्रो कुरा हो तर तपाईँले तपाईँले प्रश्न गरिहाल्यो फेरि यो जसरी उहाँहरूले लेख्नु भने मेन समस्या भनेको त कार्यान्वयन पछिहरू हो नि त यो त्यसो भएदेखि लेखिएको चाहिँ एउटा पान्नामा लेखिएको एउटा चाहिँ एउटा खोज्नु मात्रै हुनेवाला छैन त त्यो कपडा स्वदेशी उत्पादनको मात्रै सन्दर्भ को कुरा गरेको मैले अरू त ती हावादारी कुरा नै भइहालेँ किनभने उहाँहरूले चाहिँ नि दुई वर्षभित्र जे जे गर्छौँ भनेर गफ गर्नु भएको छ नि त्यो एकदमै हावादारी गफ हो किन हो भने चाह्यो भने त चाह्यो भने एक घन्टाको दूरीमा एउटा झुरुङ्गी पुल निर्माण गरेर सकिँदैन त्यो कार्यक्षमता चाहिएन भनेको तपाईँको त्यो कार्यक्षमता छ त हामीसँग त्यो बजेट छ त हामीसँग जब जब एकाउन्न प्रतिशत राजसो उठ्दैछ अनि हामी चाहिँ नि तपाईँको यो यो खालको कार्यक्रम कार्यान्वयन गर्छौँ भनेर कसले पत्याइदिने कार्यक्रम कार्यान्वयन गर्ने उहाँहरूसँग कार्यक्षमता त्यो खालको मेसिनरी चाहिएन भनेको त्यो खालको आत्मबल चाहिएन त्यो योजना चाहिएन भनेको कतिजेल हो सरकार बेठेका छन् एकातिर अर्कोतिर चाहिँ कस्तो छ भने बजेटको अवस्था यस्तो छ अनि त्यसपछि कर्मचारी प्रशासन त्यही हो हामीले चाहिँ विगतदेखि नै भोग्दै आएकै हो त्यसमा खास ठुलो रूपान्तरण र परिवर्तन भएको छैन कर्मचारीको मनोबल बढाउने किसिमको कुनै क्रियाकलाप केही भएको छैन अनि तलब नपाएर चाहिँ त्यही पनि त्यस्तो पनि तलब नपाएर चाहिँ चार महिना कुर्नुपर्ने ठाउँमा बसेको मान्छेले अनि यो खालको चाहिँ कार्यक्रमहरू लिएर आएर यो अन्ठानब्बे प्रकारको औषधि नेपाल उत्पादन गर्ने भनेको त राम्रो कुरा हो नि धेरै धेरै राम्रो राम्रो सम्भव कि छैन सम्भव छैन उहाँहरूबाट यो कुरा चाहिँ दुई वर्ष कि कति वर्ष छ त्यो कुनै पनि हालतमा चाहिँ त्यो असम्भव कुरा हो भोलि पर्सि यसो गरौँ न आजका मितिबाट चाहिँ गन्दै जाउँ ठ्याक्कै दुई वर्ष होइन दुई वर्षभित्र ल नेपालमा अन्ठानब्बे प्रतिशत अन्ठानब्बे प्रकारका औषधिहरू उत्पादन गर्ने नेपालसँग त्यो क्षमताको विकास गर्ने कुरा उहाँहरूसँग त्यो संयन्त्र छ त्यो आत्मा बल छ त्यो गफ गरेर त हुँदैन नि त चाहना भयो भने पनि हुनसक्ने कुरा होइन यो त्यसो भए चाहना भयो भने साँच्चै सरकार लागि पर्यो भयो लागि पर्यो भने पनि हुँदैन यो त्यसका लागि दुई चारवटा कुराहरू चाहिन्छन् पहिलो कुरा त हामीसँग योजना चाहियो त्यसको होइन गफ गरेर अन्ठानब्बे भनेर भएन नि कुन कुन अन्ठानब्बे हो त्यसो त हामीले अब अठाइस भनेको भए पनि त सोचेरै ल्याएका होला भन्नु पनि त्यही पाइन्थ्यो नि होइन जति ल्याएको भए पनि विचार गरेर राम्रोसँग ध्यान दिएर ल्याएका होलान् भनेर शङ्काको सुविधा पनि दिन सकिन्छ कुनै ठुलो कुरो भएन तर कुरो के भने त्यसका लागि सबभन्दा राम्रो प्लान चाहियो त्यसपछि हामीलाई बजेट चाहियो हामीलाई त्यो अनुसारको जनशक्ति चाहियो र त्यो अनुसारसँग त्यो अनुसारको अनुशासित हामीसँग चाहिँ म्यान म्यान पावर हुनु पऱ्यो नि त्यही अनुसारको काम गर्न सक्ने त्यो त मैले भनेको कुनै कुरा छैन अहिले कुनै पनि कुरा छैन अहिले यो सरकारसँग न त्यो प्लान छ न बजेटको उसले ल्याउन सक्ने सम्भावना छ न जनशक्ति छ न त्यसलाई कुशलतापूर्वक परिचालन गर्न सक्ने क्षमता छ केही पनि छैन अनि खालि अन्ठान म चुनौतीका साथ अन्ठानब्बे होइन म चुनौतीका साथ भन्छु ल उहाँहरूले आठवटा गरेर देखाइदिनु भयो भने पनि ठुलो कुरो अन्ठानब्बे किन नब्बे एकछिन सय नै घटाइदेऊ त्यस्तो हो अर्को चाहिँ उहाँले दुई वर्षमा पाँच लाख रोजगारी भन्नुभएको छ तपाईँहरूले पनि त यो घोषणा पत्रमा अगाडि सुनाएको भनेकै हो यो कुरा भनेकै हो दुई वर्षमा पाँच लाख रोजगारी भन्नुभएको छ अब तपाईँहरूले त अझ पाँच वर्षमा दस लाख कति भन्नुभयो एउटा गजब कुरो के भने हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने ल्याएको थियौँ त्यो कार्यक्रम मार्फत हामीले चाहिँ एक सय दिनको रोजगारी प्रत्येक ओडामा दिएको थियो युवाहरूलाई कम्तीमा चाहिँ अलिकति पढ्ने खर्च हुन्छ अलिकति आफ्नो दैनिकी उहाँहरूले चलाउनुहुन्छ भनेर हामीले त्यो जीविका आर्जनका लागि दिएको हो त्यो कार्यक्रमै हट्यो अहिले त्यो ठोस नि योजना पनि ल्याएको हुनाले <laughs> काम गर्ने सेतो नभएको हुनाले ती काम गर्ने कामदारहरू झारुवाल नबसे बसेँ भनेर तपाईँहरूको आलोचना भएको होइन त अब ओडामा हामीले दिएको हो माथिबाट हामीले यहाँ यो गर भनेर तोकेको छैन के कामै छैन त गाउँमा त्यसो भएदेखि कुनै कामै छैन योजना त सम्बन्धित पालिकाले बनाउने हो हामीले चाहिँ यति रोजगारीका लागि हामी बजेट दिन्छौँ केन्द्रबाट जनश्रमदानको माध्यमबाट काम पनि लिनुहोस् उहाँहरूलाई रोजगारी पनि दिनुहोस् भनेर हामीले दिन खोजेको हो अब कुनै ठाउँमा चाहिँ राम्रो बाटो बनाउनु थियो बाटो बनाउनु पूर्व केही झार पनि उखेलियो होला झार उखेल ले गरेको फोटो खिचेर अनि पछि बनाएको नदेखाएपछि त झारु खेलेको मात्रै देखिन्छ होइन त्यो पनि आलोचना जे गरे पनि भइहाल्यो तर मूल कुरा के भने गाउँमा गएर हेर्नु पर्यो नि हामी त गाउँमा फिल्डमा बसेका छौँ नि धेरै राम्रोसँगले युवाहरूले रोजगारी प्राप्त गरेका छन् एक दिनको भए पनि तर हाम्रो योजना के हो भने त्यसलाई बढाउँदै लैजाने सय दिन अहिले यसपल्ट खै नीति कार्यक्रममा सुन्न पाइएन उहाँहरूलाई त्यो मन परेन होला अब त्यसपछि अनि भएको कार्यक्रम हटाइदिने उद्योगहरू निजीकरण गरिदिने अनि त्यसमा उहाँ दुई तिनवटा उद्योगको त मैले नामै लेखेको छु उहाँहरूले चाहिँ हेटौडा कपडा उद्योग गोरखाली चाहिँ रबर उद्योगदेखि लिएर बुटौलको धागो कारखाना चाहिँ सम्भावित भए यी चाहिँ खोल्ने भन्ने उहाँहरूले भन्नुभएको छ नीति कार्यक्रम चलाउने भन्नुभएको छ तर कुरो के भने त्यहाँका सबै मेसिनहरू चाहिँ सबै खिया लागिसक्यो नचलाएको कति वर्ष भइसक्यो अब धेरै ठुलो लगानी गरेर जिरोबाट स्टार्ट गर्नुपर्ने स्थितिमा पुर्याइसक्नु हो त्यो उहाँहरूले पुर्याएको हो त्यो हालतमा किनभने नेपाली काङ्ग्रेसलाई एक बेला के लागिरहेथ्यो भने हाम्रो देशमा खुलेका उद्योगहरू राज्यले सञ्चालन गर्न सक्दैन त्यस कारण खुला बजार अर्थनीतिअनुसार त्यसलाई निजीकरण गरिदिनुपर्छ र सबै कुरा चाहिँ निजी क्षेत्रले गर्छ राज्यको मातहतमा यो राख्न सकिँदैन चलाउन सकिँदैन भन्ने कुनै एक बेला उहाँहरूलाई मानसिकता थियो तर हामी के भन्छौँ भने लोकलकारी राज्यले प्रत्येक कुनै न कुनै लोक कल्याणका लागि काम गर्नुपर्छ त्यसका लागि के हो त भने राज्यले आफ्नो मातहतमा पनि कैयौँ उत्पादनका साधनहरू उत्पादन क्षेत्रलाई आफ्नो मातहत राख्न सक्छ र त्यसको माध्यमबाट ठुलो मात्रामा रोजगारी सिर्जना गर्न सक्छ र बजारमा सरकारको हाम्रो आफ्नो नेपाली उत्पादन ल्याउन सक्छ भन्ने हाम्रो त्यो बेलाको सोचाइ हो अहिले पनि हो तर के भने त्यसलाई नेपाली काङ्ग्रेसले मान्न तयार भएन माओवादीको त पुरै नगरौँ उहाँहरूसँग त्यो प्लान छैन त्यस गर्दा भएका ती उद्योगहरू हिजो अस्ति उनान्चालिसवटा नेपालका उद्योगहरू उहाँहरूले निजीकरण गर्नुभयो काङ्ग्रेसले अडचालिस सालपछि चाहे त्यो बाँसबारी छाला उद्योगको कुरा गरौँ हेटुँडा कपडा थुप्रै उद्योगहरू हिमाल सिमेन्टदेखि लिएर सारा कुराहरू त्यस हिसाबले गए अब आज स्थिति के छ त भन्दाखेरि हामी वास्तवमा रोजगारका लागि विदेशमा लाखौँ युवाहरू छन् चालिस लाख छन् भन्छौँ नि हो त्यही बेला चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसले भएका उद्योगहरू निजी क्षेत्रलाई बेचेर हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाएको हो अर्कोतर्फ तपाईँहरूले पनि अब तपाईँलाई भनिहाले यसमै अब तपाईँहरू सरकार बिचमा भयो अहिले चाहिँ ढिलो भए पनि हिजो बन्द भएका उद्योगहरू सञ्चालन गर्नका लागि यो सरकारले हामी गर सुरु गर्छौँ भनेर यही पटकबाट सुरु गर्ने भनेर त उसले त नीति कार्यक्रममा त राखिसक्यो सा तपाईँहरूको साढे तिन वर्षको कार्यक्रमले काहीँ कुनै ती बन्द भएका उद्योग कालखाना तपाईँहरूले पुनः सञ्चालन गर्नु भएन फेरि होइन हामीले त्यस राम्रो हामीले हामीले त्यो यो चलाउँछौँ भनेर गफ पनि गरेका थिएनौँ होइन अब त्यसमा कोसिसहरू भए नयाँ उद्योगहरूका लागि थुप्रै उद्योगहरू दर्ता पनि भए उद्योगहरू चलाउने प्रयासहरू पनि भए कयौँ त्यस बेला भन्नुहुन्छ भने नेपालमा धेरैवटा होटलहरू खुल्छ धेरैवटा बुटबलदेखि लिएर तपाईँ लुम्बिनीतिर काठमाडौँमै पनि भन्नुभयो भने धेरै मात्रामा खुले र चिनिया लगानीमा दुईवटा ठुला सिमेन्ट उद्योगहरू mm. त्यो धादिङमा अहिले पनि हेर्न जान सक्नुहुन्छ त्यो उद्योगहरू पनि खुले झनै ए एक, एक हजारभन्दा ज्यादा चाहिँ मेगावाट चाहिँ विद्युत उत्पादन भयो

विदेश जानेहरूको सङ्ख्या त्यो बेला गुणात्मक रूपमा घटेको र रेमिटान्स चाहिँ बढेको स्थिति हो त्यो बेलाको तथ्याङ्क तपाईँले पनि पल्टा सक्नुहुन्छ अब अलिकति यहाँ कुरा गर्दाखेरि उहाँहरूले रह राख्नु भएको चाहिँ अर्थतन्त्रको संरचनात्मक सुधार गर्ने कुरा पूर्वाधारको निर्माण गर्ने कुरा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा गर्नुभएको छ उत्पादन र रोजगारी यहाँ वृद्धि गर्ने कुरा गर्नुभएको छ गरिबी निवारण सामाजिक विभेदको अन्त्य रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने कुरा गर्नुभएको छ लगायत यी कुराहरू छ नि समावेशी विकासदेखि लिएर शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने पुँजीगत खर्च विकास गर वृद्धि गर्ने लगायतका किसानलाई समयमै मल बिउ बिजन उत्पादन उपलब्ध गराउने कुराहरू राख्नु भएको छ यी मध्ये कर्मकाण्ड नै छ कि सधैँ भन्ने गरेकै कुरा हुन् विगत बिस वर्षदेखि प्रत्येक वर्षको नीति र कार्यक्रम पल्टाएर हेर्नुभयो भने यी कुराहरू उल्लेखै भएको छन् मल मल खो कारखाना खोल्ने भनेको पनि धेरै वर्षदेखि कन्टिन्यू आएको छ तर मल कारखाना खोले पार्टीहरूले चुनावी घोषणा एकातिर भनिया छ अर्ग्यानिक उत्पादन गर्ने भनेर अर्कोतर्फ रासायनिक मल पनि बनाउने भनेर भनिया छ मल उत्पादन गर्दा हामी भोलि मल कहाँ बेच्छौँ नेपाललाई मात्रै पुगेर मात्रै त्यो लगानीमा चाहिँ धेरै ठुलो मात्रामा हामीले उद्योग खोल्नुपर्छ नभए हाम्रो लागत मूल्य बढ्छ विदेशी मल सस्तो पर्न जान्छ ठुलो मात्रामा उत्पादन गर्दा हामी अर्को देशमा बेच्न सक्छौँ कि सक्छौँ यसको बजारको राम्रोसँग अध्ययन नगरिकन हामीले यो उद्योग खोल्ने कुरा चाहिँ सम्भव छैन हामीले पनि पहिला म संसदमा मैले चाहिँ मल अभावको बारेमा एउटा विशेष प्रस्ताव राखेर एक दिन हामीले छलफल पनि गराएको थियौँ म आफै त्यसको प्रस्तावक भएर त्यस बेला पनि विज्ञहरूसँग मैले धेरै राय पनि लिएको थिएँ सिङ्गराहरूमा बोलाएर त्यस बखत चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ कृषिका अनुभवी मान्छेहरू अरू कतिपय विज्ञहरूले भनेको कुरा के भने यसको बारेमा राम्रो बजारको अध्ययन नगरिकन खोलेर मात्रै हुन्न फेरि धेरै ठुलो मात्रामा यसको लगानी हुन्छ लगानीको प्रतिफल ल्याउन सकिएन भने अघि भने यस्ता उद्योगहरू जस्तै बन्द हुन जान्छ किनभने हाम्रो कस्तो छ भने दुईवटा छुमेकी ठुला ठुला राष्ट्रहरू छन् उनीहरूको चाहिँ ठुलो मात्रामा उत्पादन हुन्छ सङ्ख्याकै कुरा गर्ने भने पनि एउटा वस्तु उत्पादन गर्न उनीहरूलाई भन्दा हामीलाई लागत बढी पर्छ किनभने उनीहरू ठुलो मात्रामा उत्पादन गर्छन् हामी सानो मात्रामा उत्पादन गर्छौँ होइन स्वाभाविक हो नि त चिन र भारतको जनसङ्ख्याको हिसाबले पनि त्यो कुरा त स्पष्टै छ जस्तो अनि लागत उनीहरूको सस्तो परिसकेपछि हामी कहाँ त्यही चिज महँगो हाम्रो महँगो हुन्छ उनीहरूको सस्तो हुन्छ होइन त्यस कारण अब कि त भने जस्तो बिस पर्सेन्ट महँगो भए पनि आफ्नै राखिएको छ राखिएको छ महँगो भए पनि स्वदेशी वस्तु नै उपयोग गर्नमा विशेष जोड दिने भनेर तर म एउटा चुनौतीका साथ उहाँहरूलाई के भन्छु भने नेपालमा पनि कपडा उद्योग छ के प्रचण्डले लगाउने कपडा लगाएर हिँड्ने कपडा बिस पर्सेन्ट महँगो भए पनि उहाँ देशको लाउन तयार हुनुहुन्छ mm -hmm. अरू अरू यो यो सरकारका मन्त्रीहरू अरू कोही तयार छन् कर्मचारीहरू तयार हुन्छन् mm -hmm. ल हुन्छन् र उदाहरण देखाउन सक्नुभयो भने यो ठिकै होला तर लाउने आफू इटालियन सुट mm -hmm. त्यही अनुसारको चाहिँ जुत्ता लाउने अनि त्यसपछि गफ चाहिँ गर्ने के भन्दाखेरि नेपालको उत्पादन चाहिँ जतिसुकै महँगो भए पनि लाउँछु ल ला खाडीको दौरासुराल लाएर देखाउनुहोस् त उहाँ दौरा सुरुवाल बल्ल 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 लाउनु थाल्नु भएको छ यत्रो वर्षपछि तेस्रोचोटि प्रधानमन्त्री हुँदा त्यही लाउन पनि दाँतोबाट पसिना आए जस्तो भयो त्यसमा कति अप्ठ्यारो लाएको आफ्नो देशको दौरासुर आफ्नो हो जस्तै लागेन उहाँलाई अनि त्यसपछि अहिले चाहिँ गफ गफ चाहिँ के गर्ने भन्दा यति राम्रो कुरा गर्ने भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने राख्नु भएको छ हाँस्यास्पद हो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ उहाँहरूले गर्ने कुरा त किनभने भ्रष्टाचार छ छ छ नि हो भनेको सुरुवात पाइला यो यो सुरुवातको पनि बेग्लै कहानी छ अहिले तपाईँले भुटानी शरणार्थीको कुरा गर्नुभएकोले दुईवटा कारणले मात्रै यो अगाडि आएको हो एक यसमा विगतभन्दा अरू पृथक यसमा के भने सब पब्लिक नै यसमा चाहिँ पीडित भन्ने कि के भन्ने पैसा बुझाउने भए पीडित त के भन्नु आफ्नो देशको नागरिकतै त्यागेर अर्काको देशको शरणार्थी भनेर अर्को देशमा कमाउन जान खोज्नेहरूलाई के पीडित भन्नु तर जे भए पनि पैसा बुझाउने त भए उनीहरू ठुलो सङ्ख्यामा भए नौ सय पचहत्तरजना मान्छेहरू यसमा चाहिँ पीडित भए उनीहरूले पैसा बुझाए भुटान जान के अरे अमेरिका जान पाएनन् अब एउटा त इग्नोर गर्न मिलेन अघिल्लो साल जेठमै केही मान्छेहरू त निवेदन दिन आएका रहेछन् उनीहरूलाई के भनियो त भन्दाखेरि पख पख भनेर केही मान्छेहरू पक्रेर ठुल्ठुला पर्ने भइसक्यो छोडिदिएको रहेछ हामीलाई mm -hmm. त थाहा पनि थिएन यो कुरा अब अहिले के भएर अगाडि बढो त यसमा उहाँहरूले के देख्नु भने रामबहादुर थापा बादल टोपबहादुर राईमाझी इन्द्रजित राई इन्द्रजित राईको छोरा टोपबहादुरको छोरा बादलको छोरा भनेपछि के लाग्यो त माओवादी केन्द्रलाई भने हामी कहाँ पार्टीमा बसेर हामीलाई छोडेर एमाले जाने जाने पर्याहरू रहेछन् हान्दिउँ न त है भनेर चाहिँ सुरु गर्नुभएको हो होइन यहाँ चाहिँ थोरै यो भ्रष्टाचार नियन्त्रण ठुल्ठुला कुरा गरेर हुन्छ जसले नियन्त्रण गर्न लाग्नु भएको छ उहाँहरू के केमा संलग्न हुनुहुन्छ के के गर्नुभयो हिजो देशमा भन्ने कुरा मान्छेलाई थाहा छैन जनताले नचिन्या पात्र हुनुहुन्छ र अनि खोतल्दै जाँदा के भयो त भन्दाखेरि देशका ठुल्ठुला मान्छेहरू पर्ने भए त्यसो भए त उहाँहरूलाई यही प्रश्न गरेँ मैले पनि प्रश्न यही गरेको साँच्चै मनदेखि नै लागेको हो कि यो कसैको प्रेसरमा या चाहिँ छत्तासुल्ला भएर तपाईँको पार्टीको अध्यक्षले भए जस्तै यो विस्फोट भएर मात्रै सम्हाल्न थालेको भन्ने किसिमको आशयको प्रश्न पनि रहेको छ उहाँहरूलाई यही प्रश्न गर्दा उहाँहरू के भन्नुहुन्छ भने हामीले नीति बनायौँ हामीले नीति बनायौँ भ्रष्टाचार नियन्त्रण गर्ने नीति बनायौँ र यो कुरा चाहिँ हामीले चाहिँ अब यो मातात्का निकायलाई भन्यौँ त्यसले गर्दा प्रहरीले थालनी गर्यो अब यो रोकिनेवाला छैन रोकिनेवाला छैन आलोचना गर्ने गर्दै गर्छ कसैले यसमा षड्यन्त्र देख्छ भने देख्दै गर्छ तर यो गाडी भनेको गा स्पिडमा दौडिसक्यो कसरी रोक्न सक्दैन भन्नुभएको छ पुसको दस भन्दा यता प्र प्रचण्ड प्रधानमन्त्री हुनुभएको त अस्ति पुस दस गते हो होइन पुस दस भन्दा यता उहाँले कुन चाहिँ नीति परिवर्तन गर्नुभयो भ्रष्टाचारको कुन कानुन बनाउनु हो कुन नीति बदल्नु भयो कुनै एउटा देखाउनु पर्यो नि कुनै मुदा देखाउनु पर्यो नि केही पनि बदलिएको छैन कुनै कानुन परिवर्तन गरेको पनि होइन खाली कुरो के भने यो पुरानै मुद्दा थियो पीडितहरू वारुवारी आउन थाले प्रहरी कहाँ उनीहरूलाई इग्नोर गरेर खेद्न त सकिएन अलिअलि पैसा फिर्ता गर्न पनि पठाउनु भएछ बिचरा कतिसम्म रमाइलो भएछ भने पैसा फिर्ता गर्न र एक करोड पठाएको पुर्याउनु पर्ने ठाउँमा चाहिँ तिस पुर्याएर सत्तरी चाहिँ आफूले राखेको सामान पनि रहेछ त्यसो भएपछि समाधान भएन यदि म तपाईँलाई यति पनि दाबी गर्छु कि बिस तिस पचाससम्म मान्छेहरू पीडित थिए भने mm -hmm. उनीहरूलाई पैसा फिर्ता दिएर यो सामसुम पारिन्थ्यो अलिअलि बरु थपेरै दिन पनि सक्थेन के भएर ब्याज सही दिए पनि हो होइन उनीहरूको उद्देश्य भनेको ती जम्मैलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने र पैसा खाने योजना थियो अब उनीहरूलाई पठाउन नसकेपछि उनीहरू हामीलाई पीडा भयो हामीले पैसा बुझाएको छौँ फिर्ता पाऊँ भन्दै गए अब कसरी खेद्ने त उनीहरूलाई सम्भव भएन त्यस कारणले पनि यो मुद्दा अघि बढेको कुनै नीति बनाएर प्रचण्ड एकदमै भ्रष्टाचार विरोधी एकदमै महान क्रान्तिकारी भएर नारायण काजी श्रेष्ठजी एकदम चाहिँ नि भ्रष्टाचार विरोधी चाहिँ नि महान नेता भएर यो कुरा अघि बढ्या हो र अहिले भन्छ त्यसै भन्छ फेरि उहाँले जुन आँट गर्नुभयो एमालेका सचिवलाई नै पक्राउ गर्ने कुरा कङ्ग्रेसका चाहिँ नेता बालकृष्ण खाँडलाई पक्राउ गर्ने कुरा पहाडवाला सचिव र पूर्व सचिवहरूलाई पक्राउ गर्ने कुरा त्यति चान्चुने कुरा थिएन फराकिरो हृदयका साथ या आत्मविश्वासका साथ यो स्पेस यो यो स्टेपलाई अगाडि बढाउनु भएको छ यो निकै नै अब चर्चा त था हुन थालिसकेको पनि छ उहाँहरूले जनताको चाहिँ तारि पनि पाउन थालिसक्नु भएको छ त्यो हिसाबले उहाँहरूको चर्चा पनि हुन थालेको छ था। त माओवादी पूर्णलयमा फर्कँदैछ <laughs> फर्किनुहुन्छ उहाँहरू पुरै फर्किनुहुन्छ भोलिपल्सित अर्को चुनावमा थाहा भइहाल्छ एउटा एउटा मात्रै प्रसङ्गको कुरा गरौँ न ल ठिक छ एकछिनलाई मानु बालुवाटारको जग्गा त्यो चाहिँ प्रधानमन्त्री निवास र uh -huh. के अरे प्रधान न्यायाधीश निवास प्रतिनिधि सभाको सभामुखको निवासको आसपासको जग्गा होइन एक सय चालिस रोपनी हाराहारीको जग्गा त्यो चाहिँ केही व्यक्तिहरूले त्यो जग्गा आफ्नो नाममा बनाए uh -huh. कतिपयले किने पनि होला नि किनभने सुरुमा एउटाको स्वामित्वमा गयो अनि अर्कोमा गयो अर्कोमा गयो गर्दै जाँदाखेरि किनेरै ल्याए पनि होलान् तर त्यो सुरुमा त त्यो सार्वजनिक जग्गा सरकारी जग्गा व्यक्तिको स्वामित्वमा लानेलाई त धेरै ठुला षड्यन्त्र भए हो त्यो चिज चाहिँ थाहा पाइ थाहा पाइ यसभन्दा अगाडिका पूर्ववर्ती कुनै प्रधानमन्त्रीले गरेनन् ओलीको पालामा चाहिँ त्यो सरकारको नाममा फिर्ता आयो होइन mm -hmm. यो दुनियाँलाई थाहा भएको कुरा हो यसमा कुनै नाटक छैन ना। कुनै यसमा चाहिँ नि अब ल पक्षधरता पनि खोज्नु परेन एउटा सत्य यही हो त्रिताल आयोगले रिपोर्ट दियो फिर्ता ल्याइसकेपछि त्यसमा चाहिँ माधव नेपाल विजय कुमार गच्छेदार लगायतका नेताहरू हुनुहुन्छ भन्ने भयो अब केपिएल नै प्रधानमन्त्री भएको बेला गच्छदारजी चाहिँ त्यसमा पर्नुभयो उहाँको सांसदै पद पनि गयो ल एकछिनलाई मानु त्यो जग्गा चाहिँ जग्गा अहिले पनि त्यो व्यक्तिका नाममा पुर्याउने मान्छेहरू त छन् ल अघि बढाउनुहोस् त एकछिनलाई मानु उहाँहरूलाई केही मेहनतै गर्नु पर्दैन नेपाल प्रहरीले गरेको होइन एकदमै एकदमै हामी स्वागत गर्छौँ किनभने यो गर्नै कि गर पर्ने काम हो हामीले जस्तो मानौ एनसेलले पुँजीगत लाभकर बापत झन्नै तपाईँको जाने सत्तरीको हारिमा अरब पैसा उसले तिर्नुपर्ने थियो उसले तिर्न नचाहेर यता र उता घर दैलो चार्न थाल्यो देउसी खेल्न थाल्यो अनि अन्तिममा सर्वोच्चमा गयो सर्वोच्च अदालतले त्यसलाई चाहिँ छयालिस अरब तिर्दा हुन्छ भनेर फैसला गरिदियो र पनि नतिर्न खोजिरहेको थियो उसले तिरेन तर केपिओली प्रधानमन्त्री भएका बेला लुरुक्क बनाएर ल्याएर चाहिँ तपाईँको तिराउने काम भयो त्यो बेला होइन बालचारको जग्गाको कुरा गरौँ त्यस्तै गरी भएको अरू थुप्रै भ्रष्टाचारका केसहरूमा चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ अदालतसम्म यदि त्यस्ता केसहरू उहाँहरूलाई गर्न मन छ भने अहिले चर्चामा आएका प्रत्येक इस्युमा उहाँहरूले भए हुन्छ त्यसमा हामी सहयोग गर्छौँ यही यही सभामा पनि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली माथि पनि प्रश्न उठाए नि प्रश्न उठाए उहाँले त बोल्नु ते पनि भएछ संसदमा होइन अब दुई हजार छत्तर जेठ तिस गते तत्कालीन गृह मन्त्री रामबहादुर थापा बादलको मन्त्री स्तरीय निर्णयबाट चाहिँ यो समिति गठन भएको रहेछ त्यसैले प्रश्न के गरे भन्दा उहाँकै मन्त्रीमण्डलले गरेको यो निर्णयका सवालमा अब रामबहादुर थापा स बादलका सवाल अनि प्रश्न उठिरहेका छन् भन्ने कुरा छ भनेपछि उहाँमाथि प्रश्न किन नगरे भन्नु प्रश्न गर्छ नि बाहिर यो कस्तो हो भने तपाईँको यहाँबाट म गाडी चढेर दिक्थेल जाँदै थिएँ होइन अब त्यही दिन कुनै बाटोमा कुनै दुर्घटना भयो भने फलाना विशाल भट्टराई पनि त जाँदै थियो नि बाटोमा भने जस्तै कुरा हो यो क्या कस्तो हो भने जाँदै त थिएँ नि त त्यो त राम्रोसँग मिलो घटना त्यही दिन भएको मान्छे जाँदै पनि थियो तर त्यो दिन हजारौँ मान्छेहरू हिँडेँ र घटना अर्कै हो भन्ने कुरा भन्नलाई पनि काहीँ न त जोडिन्छ अब प्रधानमन्त्री भएको मान्छेको स्व स्वाभाविक उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर जोडियो तर त्यसको मकसद के हो त भन्दाखेरि एक लाख तेह्र हजार भुटानी शरणार्थी पठाइसकेपछि पनि सानो सानो सङ्ख्यामा केही भुटानीहरू छुटेका छन् भन्ने प्रश्न उठ्यो गृह मन्त्रालयमै आएर निवेदन दिए मान्छेहरूले हामी छुट्यौँ भनेर ल त्यसो भने को को छुटे त भनेर पत्ता लगाउन एउटा आयोग गठन गर्यो अब के बिरायो त सरकारले त्यो एकछिन म मा मा भुटानी शरणार्थीलाई तार्किक त्यहाँ चाहिँ उनीहरूको टुङ्गो उपर्याउने भन्दा नि उनीहरूको समस्या समाधान गर्ने भन्दा पनि त्यहाँबाट मानव बेचबिखन जस्तो अपराध गरेर पैसा कमाउने नियत गरेको रहेछ भन्ने पो त त्यस्तो हो भने त आयोगै गठन गर्नु पर्दैन थियो नि यदि आयोग गठन नगरिकन आयोगको होइन नि त आयोगले दिएको रिपोर्ट र पछाडि त सम्पूर्ण विवरण फेरिएको छ भनेर त स्वयं गृह सचिवले भित्र बयान दिँदा भन्नुभएको छ त प्रश्न अर्को कहाँ गऱ्यो भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि था, रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार माथि नै प्रश्न उठ्यो होइन र उहाँ त पक्राउ पर्नु नि होइन र इन्द्रजित राई जस्तो उहाँ पक्राउ पर्नुभयो फेरि यता चाहिँ प्रधानमन्त्री हुनुभएको शेरबहाद देउ र त्यति बेला मन्त्री हुनुभएका बालकृष्ण खाँडले नै यसलाई अगाडि बढाउन चाहिँ निर्देशन दिनुभएको भन्ने सवालमा उहाँ नै पक्राउ पर्नुभयो भनेपछि यी दुई प्रधानमन्त्रीलाई पनि सुतपुछ गर्नुपर्छ भनेर एकजनाले लेखमा त्यो उल्लेख गर्दै हुनुहुन्थ्यो ताकि दुईजनालाई सुधपुछ गरेपछि मात्रै जे कुरा चाहिँ तात्विक कुरा हो बाहिर आउँछ होइन मलाई त्यही त मलाई त अचम्म के लाग्छ भने मैले अघि भनिहालेँ नि तपाईँको चाहिँ यो त कस्तो हो भनेदेखि छुटेका भुटानी शरणार्थीहरूको बारेमा छानबिन गर्न आयोग गठन गरियो त्यो आयोगको रिपोर्ट प्रेम राई सचिव हुँदैखेरि आयो उहाँले हाललाई यो अघि नबढाउने भनेर तोक लगाएर थन्क्याउनु भएको छ अनि त्यसपछि चाहिँ mm -hmm. नि बालकृष्ण देउबा प्रधानमन्त्री हुनुभयो बालकृष्ण खाँड चाहिँ गृहमन्त्री हुनुभयो उहाँले mm -hmm. पाण्डेजीलाई गृह सचिव बनाउनु भयो अनि त्यसपछि त्यो पेन्डिङमा राखेको फाइल झिकेर रा। अनि अघि बढाएर सबै मान्छे नक्कली बनाएछ अनि अस्ति अस्ति प्रधानमन्त्री फलाना हुनुहुन्थ्यो भन्न पाइयो र तर यो कुरा त केपी शर्मा ओलीले तिन चार सय जनालाई चाहिँ नक्कली भुटानी सर्थी बनाएर बाहिर पठाउँदैछन् या के कुरा त बाहिर गर्नु भएको छ नि अलिअलि गर्नु भएको छ लाख हजार भित्रै केही मान्छेहरू चाहिँ नक्कली भएर पनि गएका छन् किन नचलाएको छ नि त होइन अब स्वाभाविक हो त्यतिखेर चाहिँ सबै कुरा संसारमा उठेका जति जम्मै कुरा नगर्न पनि सकिन्छ नसक् त्यतिखेर कुनै पीडित चाहिँ मैले पैसा बुझाएको छु हेरिदिऊ भनेर खोज्न आएका त थिएन नि त खोज्न अहिले आए अनि पहिले किन गरेन भनेर भन्न पाइयो जस्तो भने लुकाएको होइन थाहा पाएका जम्मै कुरा गर्न सकिन्छ भन्ने पनि छैन किन उहाँलाई थाहा कसरी भयो भन्दाखेरि एक लाख तेह्र हजारमा केही मान्छेहरू चाहिँ नेपाली पनि घुसेर गए कि भन्ने हामीले गाई गुई सुनेको हो भनेर केपिओले भन्नु त्यो त जम्मै कुरा थाहा हुँदैन सरकारमा त्यतिखेर उहाँ हुनुहुन्थेन बाहिर बसेर जम्मै कुरा थाहा पाइन्छ भन्ने कुरा छैन जेमा पनि प्रश्न उठाउने भन्ने कुरा होइन कमजोरी भएका रहेछ है भनेर देखाइदिने बित्तिकै किन गरिनेस् त भन्दा प्रश्न गर्नु मिलेन यो यो प्रश्न निकायमा जानकारी गराएर यस्तो हुँदैछ यसलाई होइन स्वाभाविक त्यो गर्न सकिन्थ्यो होला तर के हो भने त्यतिखेरको नेकपाको ने विवाद तपाईँ हामी सबैलाई थाहा था छ था। देश चलाउनु पर्ने दिने पछि चाहिँ पार्टीभित्र अहिले नै हटाउने भोलि नै हटाउने भन्ने चाहिँ एउटा प्रेसर पार्टी विभाजनको चाहिँ एउटा तनाव दिनानुदिन उहाँहरू चाहिँ तपाईँको सडकमा उत्रेर चाहिँ हामी यहाँ छौँ भनेर भनिनुहुन्थ्यो त्यो तनावका बिचमा चाहिँ वास्तवमा सबै कुरा ध्यान दिन उहाँले सक्नु भएन होला अहिले चाहिँ केपी शर्मा ओली भनेको दोषीलाई हुम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र हुँदैछ भनेर बोल्नु भएको छ के अरे साँच्चै त्यस्तो हुँदैछ र त्यसमा के भएको भने दुईवटा प्रश्न हामीले उठाएको हो एउटा कुरा त्यही बेला चाहिँ गत वर्ष जेठमा चाहिँ केही पीडितहरू निवेदन दिन आए आइसकेपछि उनीहरूले निवेदन दिइसकेपछि केही मान्छेहरू पक्राउ पनि परे तर भित्रभित्रै मिलाएर उनीहरूलाई छोडियो यति गम्भीर अपराधमा पनि बिचमा छोडियो भनेपछि त्यसभित्र केही षड्यन्त्र छ अब पछाडि आइसकेपछि त के भयो त भन्दाखेरि एमा माओवादी छोडेर एमालेमा गएका मान्छेहरू मात्रै यसो हेर्दाखेरि देखिएसके पछाडि उनीहरूलाई तानिएर मसद हो त्यस कारण उहाँले भन्न खोजेको के भने अब कसैको नाम बकाउन लाउने भित्र बयान दिन खोज्नेहरूलाई फलानाको पनि नाम भनिदेऊ न त्यसो भयो भने त विवादमा पार्न सकिन्छ जम्मै उस्तै हुन् भन्ने बनाउन सकिन्छ अनि हाम्रा कतिपय हुँदै नभएका नेताहरूको पनि नाम भन्न लाउने बयान गर्न लाउने त्यो प्रयासहरू भएको कुरा आवास पाइसकेपछि केपी शर्मा ओली त्यत्तिकै बोल्नु भएको छैन भित्रका कुराहरू बुझेरै बोल्नु भएको छ त्यहाँ भएका कतिपय रेकर्ड उहाँका पनि पुगे आउन सक्छन् नियोजित तरिकाले चाहिँ केही केही मान्छेलाई उहाँहरूको पनि नाम लिएर बयान लिन अझै अझै त्यस्तो हुँदैछ पनि प्रयास गर्न लाउने अहिले पनि हुनसक्छ हो अहिले पनि हुनसक्छ किनभने आखिर यसै परियो उसै परियो भनेपछि ती पर्ने मान्छेहरूमध्ये कसैले भनिदिन पनि सक्छन् नाम के भयो भनिदेऊ भन्दाखेरि के तिमी यति भनिदियो भने तिमीलाई बचाइदिन्छु भन्दा पनि भयो अब आज राणा र मन्जु खाडका सभालाई पनि करोड चाहिँ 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 बाहिर आयो यस्तो के छ धारणा होइन अब खोइ अहिलेसम्म केही आएको छैन अब जम्मै बयान त हामीले पनि हेर्न पाएको छैनौँ तर उहाँहरूले भन्नुभएको हो भने त त्यो त खोजी हुनु पऱ्यो नि ती मान्छे पनि ल्याउनु पर्यो यति चाहिँ कुरो के भने चाहे जोसुकै परोस् एमालेको जोसुकै मान्छे परोस् या जुनसुकै पार्टीका परुन् यति गम्भीर अपराध एउटा देशको नागरिकलाई म नागरिक होइन भनेर अर्को देशको शरणार्थी बनाएर अर्को देशमा पठाउन सक्ने यति ठुलो राज्य विरुद्धको अपराध गर्दाखेरि पनि छुटकारा दिने बचाउने जोगाउने भन्ने कल्पना पनि गर्न सकिँदैन एमाले पनि अलिकति बचाउन लाग्यो भनेर सिटोबहादुर राईमाझीका सवालमा केपी शर्मा ओलीका अभिव्यक्तिलाई लिएर एमाले स्वयं पनि केही बचाउन लागि पऱ्यो भनेर तपाईँहरूले आरोप त खेल्नु पऱ्यो नि सुरुदेखि उहाँले भनेको भनेकै हुनुहुन्छ यसमा चाहिँ दोषी नहुम्कियोस्

रेकर्ड बाहिर ल्याइदिए पनि भयो छैन भने पनि त्यत्तिकै भनिदिए पनि त भयो नि त प्रचण्डले ल केपी ओली शेरबहादुर देवबाको छेउमा हामी यसरी यो यो बसेका छौँ यो ठाउँमा उहाँले बचाइदेऊ भन्नु भएको भनेर भने भयो नि त हो भने त्यो हिम्मत छ त्यो छैन किन छैन भने प्रत्येकचोटि जाँदा केपीओली के भन्नुभएको छ भने बाहिर यस्तो हल्ला हुनसक्छ हामी भेटेपछि तर कुनै पनि हालतमा दोषीलाई बचाउने पक्षमा हामी छैनौँ र निर्दोषलाई फसाउन पनि तपाईँहरूले षड्यन्त्र गर्न पाउनुहुन्न बार बार उहाँले त्यही भन्नुभएको छ नारायण काजीले बाहिर खुलेरै भन्नुभएको छ त प्र प्रमुख प्रतिपक्षी दलको नेता केपी केपिओलीसम्म म भेट्न बालकोट गएँ उहाँले mm -hmm. चाहिँ मलाई उहाँ वा, उहाँलाई वा, पूर्वतिर ढुङ्गा मुढा भएको कुरा मैले दुःख व्यक्त गरेँ भन्दै उहाँले के वाल भन्नुभएको छ भने उहाँले यो केसमा कसैलाई बचाइदेऊ भनेर भन्नुभएको छैन भनेर स्पष्टै बोल्नु भएको छ अनि बाहिर हावाका भरमा अनुमान गर्ने र अर्को एउटा तथ्य तपाईँलाई के बताउँ भने mm -hmm. ती बैठकहरूको परिणाम पनि देखिएका छन् नि त प्रधान न्यायाधीशको प्रसङ्गमा एउटा बैठक बस्यो त्यसपछि संवैधानिक परिषदको बैठक बसेर त्यो के अरे कामु हटाएर चाहिँ फुल प्रधान न्यायाधीश बनाउने कुरा निर्णय भयो अर्को बैस बैठक बसेर चाहिँ संसदीय समितिहरू गठन गर्ने काम भए बैठकका था त परिणाम त बाहिर आएका छन् नि भेट मु भयो कि यही कुरा सम्झिने कुरा होइन बरु भेट भएको ठाउँमा केपीहरूले के, के भन्नुभएको छ भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसले गल्ती गरेका छन् उनीहरूलाई छोड्नु हुँदैन भनेर चाहिँ भनिएको छ अब बाहिर त के भन्यो भने अब यो यो त यो सुई त केपी शर्मा वरिपट्टि पनि ढल्किएको छ शेरबहादुर देवापट्टि पनि ढल्किएको छ त्यसले गर्दा उहाँहरू अलि अतालिएर प्रचण्डलाई भेट्नुभयो भन्ने पनि त्यत्रो ठुलो क्रान्तिकारी नेता प्रचण्ड कमरेड जसले सारा भ्रष्टाचार चाहिँ नि म ऊ गर्छु भन्नुभएको छ भनिदियो भने त प्रचण्ड स्वयंले पनि हिजो अस्ति भर्खरै मात्रै के बोल्नुभयो भन्दाखेरि यदि केटेन्डको सवालमा उहाँ माथिको मेरो आरोप छ चा या चाहिँ आरोप लगाइरहेको छ अहिले पनि प्रश्न उठाइरहन्छन् उहाँले भन्नुभयो संसद उठेको जवाब दिनुभएको छ यदि म दोषी देखिएँ भने जेल जान तयार छु भनेर एउटा बहालवाला प्रधानमन्त्रीले संसदभित्र सांसदले सोधेको प्रश्नको जवाफमा त्यसरी उत्तर दिइन्छ भने विश्वास किन नगर्ने होइन विश्वास गर्ने तर विश्वास विश्वास गरे पनि विश्वास गरे पनि त्यत्रो मान्छेहरूको नागरिकहरूको माग छ मुलुकले आवाज उठाएको छ भने के भयो त छानबिन गर्दा गरेर हेरौँ न त ल ठिक छ उहाँ यो सरकारले चाहिँ यो तपाईँ अघि तपाईँले भनेको कुरा क्या यो चाहिँ साँच्चै मनदेखि नै लागि परेको कि यो कागताली परेर गर्न थालेको भन्ने सवालको कुरामा तपाईँहरूले चाहिँ यो त एउटा स्वाभाविक रूपमा विस्फोट भएर सम्हाल्न थालेको केही नभएर छानबिन त त्यसरी एकदम दृढताका साथ म जेल जान तयार छु भनेर त्यतिसम्म चाहिँ अभिव्यक्ति दिनु भनेको त साँच्चै लागि परेको जस्तो त्यो हुँदाखेरि छानबिन गरौँ न ठिक छ उहाँले भन्नुभयो राम्रो तर सार्वजनिक खपतका लागि आफू चोखो देखिनका लागि उहाँ बोल्नलाई माहिरै हुनुहुन्छ उहाँले उहाँका अभिव्यक्तिहरू बिसपल्ट ढाँट्दाखेरि पनि एक्काइसौँपल्ट पनि दुरुस्तै पार्न जान्नुहुन्छ उहाँ त्यही अनुसारको एउटा चाहिँ श्रृङ्खला मात्रै हो जस्तो मलाई लाग्छ त्यो खालि उहाँको अभिव्यक्ति खपतका लागि बोलिएको कुरा मात्रै हो अँ तर उहाँ प्रत्यक्ष रूपमा लडाकुहरूको भत्ताको केसमा संलग्न हुनुहुन्छ छानबिन गर्नुपर्छ खोज्नुपर्छ यही कुरा माओवादीलाई सोध्यो भने छानबिन किन गर्नु पऱ्यो यो त राज्यले दियो त्यति बेला लियो समाधान भएको विषय कुनै आखिर यही नि एजेन्टै पाउँदैन एउटै भिडियोमा प्रचण्डले के बोल्नु भएको छ भने तपाईँलाई अहिले पनि म मोबाइलमा देखाइदिन सक्छु हामीसँग छ सात हजारको सङ्ख्यामा लडाकुहरू थिए हामीले त्यसलाई चाहिँ नै बढाएर बत्तिस त्यो हजार पुर्यायौँ भेरिफिकेसनका क्रममा त उन्नाइस बिस हजार हुन आयो हेर्नुहोस् त नेतृत्वको कुशलता साँच्चै त हामीसँग त त्यही चार पाँच छ हजार त थिए नि भनेर उहाँले बोलेको त्यो त अर्काले बनाइदिएको त भाषा होइन होला त्यो त हरेकका मोबाइलमा बजिरहेछ नि त अनि त्यहीँ छैन त झुट कुरा भत्ता त त्यही बिस हजारको उहाँहरूले सुरुमा तेत्तिस चौतिसको लिनुभयो पछि भेरिफिकेसन पछि चाहिँ रहेका बिस हजारको लिनुभयो अनि त्यो भत्ता त्यो भ्रष्टाचार होइन उहाँले बोल्नु भएको छ होला प्रचण्ड स्वयंले यो क्यान्टिनमेन्टको सवालमा उठेका प्रश्नको जवाब दिनको लागि पनि त्यो छानी बढ्ला कति विश्वास गर्नु मलाई विश्वास छैन उहाँहरूले बढाउनुहुन्छ जस्तो लाग्दैन तर बढाउनु पर्छ बढाउनु भयो भने यसमा धेरै माओवादी नेताहरू चाहिँ पर्नु प्रचण्ड नै पर्नुहुन्छ अब उहाँ पर्नु होला नपर्नु होला कागजमा के देखेर नदेखेर तर उहाँको पनि प्रत्यक्ष संलग्नतामै यी सबै भएको छन् किनभने उहाँले आफै बोल्नु भएको छ मैले अघि भने त अहिले यहाँ एकछिनमा यो इन्टरभ्यू सकेपछि तपाईँलाई मेरो मेरो मोबाइलबाट बजाइदिउँला ठिक छ त्यो त हामीले पनि कता कता सुनेका छौँ ठिक छ अर्को सवालको कुरा चाहिँ अलिकति तपाईँका पार्टीका अध्यक्षले गरेको कुरा अलिकति मैले जोड दिएँ तपाईँका पार्टीका अध्यक्षले के भन्नुभयो भने तपाईँका पार्टीका सांसदहरूलाई जोस जागर हराएका नुन खाएका कुखुरा जस्तो हुनुभयो तपाईँहरू जोस निकाल्नुहोस् न अलिकति <laughs> किन नुन खाएको कुखुरा जस्तो भएको किन साँच्चै एमालेका सांसदहरू त्यस्तो साह्रो नुङ्गाको कुरा चाहिँ झुक्राएकै हो त भने एउटा पार्टीको नेतृत्वले आफ्ना कार्यकर्ताहरूलाई अलिकति जोस जाँगरका साथ अघि बढ्नुहोस् अलिकति अध्ययन गर्नुहोस् अलिक राम्रो तयारी गर्नुहोस् राम्रोसँग बोल्नुहोस् संसदमा भन्ने कुरा नराम्रो होइन उत्प्रेरित गर्न खोज्याएको हो त्यो त विगतमा पनि हुन्थ्यो अहिले बाहिर आएको मात्रै हो विगतमा म प्रमुख सचेतक हुँदाखेरि पनि म पनि दस वर्ष चाहिँ नै उहाँकै उहाँ दलको नेता हुँदाखेरि नै सांसद भएँ होइन दुई कार्यकाल त्योभरि उहाँले चाहिँ बारम्बार यो भन्दै आएकै कुरा हो यो कुनै नवीनतम कुरा हुँदै होइन खालि अहिले बाहिर आएको हो पहिला पनि भन्नुहुन्थ्यो हामीलाई पनि भन्नुहुन्थ्यो र अलिकति जुझारु हुनु पऱ्यो अध्ययन गर्नुपऱ्यो बोल्दाखेरि सशक्त रूपमा बोल्नु पऱ्यो र अर्को पनि भन्नुहुन्थ्यो उहाँले शिष्टाचारभन्दा बाहिर गएर बोल्नु हुँदैन अराजक तरिकाले बोल्नु हुँदैन जवाब चाहिँ त्यही किसिमको तार्किक हिसाबले दिनुपऱ्यो जनताका आवाजहरू त्यसरी मुखरित गर्नुहोस् यो बारम्बार भन्दै बार आएको कुरा, कुरा हो यो कुनै नयाँ कुरा होइन र आफ्ना कार्यकर्तालाई उत्प्रेरित गर्न राम्रो गर्नुहोस् भन्नका लागि भन्नु यो चाहिँ अझ बाहिर कहाँबाट चर्चा गर्यो भने यो उपचुनाव भए पछाडि एमाले जुन किसिमको मत गुमायो नि तनहगत सवालमा उसले उन्नाइस हजारबाट आठ हजारमा झऱ्यो चितनमा पनि उसले चार हजार हारे मत या तिन चार हजार गीत मत घटायो यस पछाडि एमाले चाहिँ बिस्तारै रक्षात्मक हुनु पुगेको छ एमाले कमजोर हुन पुगेको छ एमाले हिजो जुन समानुपातिक हिसाबले हेर्दाखेरि पहिलो पार्टी हो देशको जनताले विश्वास गरेको पार्टी हो भने अब तपाईँले अझ दाबी गरेको त पहिलो पार्टी एमाले हो किनकि समानुपातिक हिसाबले त हामी ठुलो छौँ भन्ने ढङ्गले त्यसरी प्रस्तुत गर्नु आएको थियो त्यस्तो बालमा जनताले पनि ठिकै हो भन्ने ढङ्गले व्याख्या गरेका थिए तर पछिल्लो समय यो उपनिर्वाचन पछाडि चाहिँ एमाले रक्षात्मक पनि यसरी भन्यो कि कमजोर अवस्थामा जाँदैछ भन्ने सङ्केत आएपछि अलिक तर्सिएर आएको यो मान्छेहरूको व्याख्या हो यो होइन म उन्चास सालमा स्थानीय चुनाव भइरहँदाखेरि खोटाङमा मेरो गाउँ पुगेका थिएँ त्यो बेला उन्चास सालको स्थानीय चुनाव चाहिँ देशभरि हामी हार्यौँ नराम्रैसँग हार्यौँ त्यहाँ दुईजना निकै घगडान मयौँ भन्ने विद्वानहरू खोटाङ बजार त्यो मेरो गाउँमा पुग्नु भएको थियो mm -hmm. अहिले अशोक राई मन्त्री हुनुहुन्छ शिक्षा मन्त्री उहाँ पनि हाम्रो पार्टीको नेता उहाँ र म सँगै थियौँ त्यहाँ अनि एकजनाले के भन्नुभयो भने अहिले पनि उहाँ जीवितै हुनुहुन्छ त्यो विद्वान कम्युनिस्टहरूको कामै छैन अब तपाईँहरूको उन्चासमा जे भोट आयो नि यही हो अब तपाईँहरूको अब सकिएको हो कम्युनिस्ट पार्टी भन्ने रहँदैन अब काङ्ग्रेसको एक सत्र देशमा हुन्छ र काङ्ग्रेसले देशको विकास पनि गर्छ भनेर भन्नुभयो अशोक राईसँग पनि खास ठुलो जवाफ त थिएन तर उहाँले सानो स्वरले भलादमी स्वरले के भन्नुभयो त्यहाँ भने mm -hmm. एउटा चुनावले मात्रै सबै कुरा निर्धारण गर्दैन भनेर उहाँले भन्नुभएको थियो म आज त्यो कुरा कसरी सम्झिन्छु भन्नुहुन्छ भने त्यसपछि डेढ वर्षपछि उन्चा एकाउन्नमा मध्यावधि चुनाव भयो मङ्सिरमा डेढ वर्षपछिको भएको पछि भएको चुनावमा देशभरि एमाले सबभन्दा ठुलो पार्टी भएर आयो एकाउन्नमा मनमोहन अधिकारी नेतृत्वको सरकार हामीले त्यही बेला बनाएको अर्को पनि एउटा प्रसङ्ग म तपाईँलाई सम्झाउन चाहन्छु चौ चौसठी सालको चुनावको बेला देशभरि माओवादीले जित्यो हाम्रो केपी केपिओली हार्नुभयो माधव नेपाल हार्नुभयो अरू थुप्रै नेताहरू पनि हार्नु भयो त्यो बेला के भने केही मान्छेहरूले भने अब कम्युनिस्ट पार्टीको मूलधार चाहिँ माओवादी भयो अब एमाले सिद्धियो किनभने एउटा मात्रै एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी दुइटै समानान्तर पार्टी जान सक्दैनन् अब सकियो एमाले भनेर फेरि तिनै मान्छेहरूले भने जसले जाने नेपाली काङ्ग्रेस आउँदाखेरि अब कम्युनिस्ट पार्टी एमाले सकियो भने अर्को कम्युनिस्ट आउँदाखेरि फेरि कम्युनिस्ट आए अर्को आइसक्यो अब एमालेको काम छैन भनेर भने फेरि सत्तरीको चुनाव हुँदै जाँदाखेरि माओवादी कहाँ पुग्यो हामी कहाँ आयौँ त्यस कारणले एउटा चुनावमा दुई चार हजार भोट कसैका घटबढ हुने कुराले मात्रै सिद्धियो अब भविष्य सकियो भन्ने प्रकारको व्याख्या भनेको त्यो चाहिँ असाध्यै अस्थिर र क्षणिक व्याख्या हो म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने <laughs> देशभरि बनी बनाऊ र बलियो संरचना भएको पार्टी नेकपा एमाले नै सबभन्दा अगाडि छ अहिले एउटा एउटा अन्ति प्रश्न मैले के तपाईँ गरेर जस्तो केपी शर्मा ओली पार्टीमा हाबी हुनुभयो उहाँ सर्वेसर्मा हुनुभयो र एमालेमा चाहिँ उहाँका विरोधीहरूलाई बिस्तारै पाखा लाउँदै जानुभयो जसले गर्दा पार्टीमा ऊर्जाशील युवाहरूको चाहिँ मनोवृद्धि चाहिँ कमजोर हुँदै गयो त्यसले गर्दाखेरि पार्टीमा त्यो ऊर्जा हराएर गयो सांसदहरूको भनेर भन्दा त्यसरी आलोचनामा ढङ्गबाट तपाईँहरूलाई या त तपाईँको पार्टी अध्यक्षलाई सबै खाले आलोचनाहरू हाम्रो लागि स्वीकार्य छन् सबै कुरा हामी सुन्न तयार छौँ तर कुरो के भने केही मान्छेहरूको नियतै एमाले कसरी समाप्त गर्ने भन्ने जुन स सुरुदेखिकै छ उनीहरू त्यो आग्रह बोकेर हिँडेकाहरूसँग हामी वैचारिक प्रतिवाद गर्छौँ जसले सद्भाव राखेर रा, एमाले राम्रो भइदिए हुन्थ्यो एमाले कमजोर नभए हुन्थ्यो एमाले देशमा चाहिँ रा अरूभन्दा राम्रो गर्न सक्छ त्यस कारण गरिदिए हुन्थ्यो भन्ने सदा सहतापूर्वक चाहिँ हामीलाई त्यो भन्नेहरूलाई हामी सिरोपर गर्छौँ र हामी त्यो बाटो पनि पक्रिने प्रयास गर्छौँ अब निरन्तर एमालेको ध्वंसको सपना देख्ने त्यो चाहना राख्नेहरूसँग त हामीलाई के उपाय छ हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते